नमस्कार, म नमेश राजवंशी। हजुरलाई स्वागत छ युट्युब च्यानल जिके नेपालमा। आज हामी पावर सप्लाईको बारेमा चर्चा गर्नेछौँ। डेस्कटप कम्प्युटरमा युज हुने र ब्रान्डेड डेस्कटपमा युज हुने पावर सप्लाईको बारेमा आज हामी चर्चा गर्नेछौँ। अब यो पावर सप्लाई फरक मोडलमा फरक टाइपको एसएमपीएसहरु पावर सप्लाई युज गरिएको हुन्छ। एसएमपीएस यानी स्विचिङ मोड पावर सप्लाई। एसएमपीएस पावर सप्लाईलाई हामी के भन्छ? एसएमपीएस स्विचिङ मोड पावर सप्लाई। ब्रान्डेड सिस्टममा फरक ब्रान्डको फरक मोडलको ब्रान्डेड सिस्टममा फरक टाइपको एसएमपीएसहरु युज गरिएको देखिन्छ। भने नर्मल जुन हामी नर्मल सिस्टममा एसेम्बल गर्छौं त्यसमा एउटा फरक टाइपको एसएमपीएस युज गरिएको हुन्छ भने ब्रान्डेड सिस्टमहरुमा जस्तै एचपी एसआर डेलहरुमा फरक टाइपका एसएमपीएसहरु युज गर्ने गर्छौं। तर अब त्यसमा हामी कसरी कुन कनेक्टर कसरी युज गरिएको हुन्छ भन्ने विषयमा आज हामी चर्चा गर्ने छौं। टाइप अफ एसएमपीएस मा गयो भने हाम्रो एउटा हुन्छ एटी पावर सप्लाई र अर्को हुन्छ एटीएक्स पावर सप्लाई। एटी र एटीएक्स मा हामीले अर्को भिडियोमा हामी एटी भनेको के हो, एटीएक्स पावर सप्लाई भनेको के हो, कसरी काम गर्छ भन्ने हामी अर्को भिडियोमा जानकारी लिने छौं। तर आज हामी एटीएक्स पावर सप्लाई र फरक मोडलमा युज हुने पावर सप्लाईको बारेमा आज हामी डिस्कस गर्ने छौं। र हामी यहाँ हेर्दै छौं धेरै मोडलका पावर सप्लाईहरु युज यहाँ हामी देखाइरहेका छौं। अब हेर्नु, अब यो पावर सप्लाई धेरैवटा मोडलको पावर सप्लाईहरु यहाँ हेर्न सक्नुहुनेछ। यहाँ हेर्नु त धेरै मोडलका पावर सप्लाईहरु यहाँ छ। अब यो पावर सप्लाईहरु कसरी हामीले चिन्ने र कसरी यसलाई पावर सप्लाई फल्ट हुँदाखेरि कसरी हामीले थाहा पाउने भने हामीले आज हामी हजुरलाई जानकारी दिने छौं। हेर्नु, हाम्रो धेरैवटा मोडलको पावर सप्लाईहरु यहाँ राखी हामी देखाउँदै छौं। अब यो पावर सप्लाई हामी चिन्दाखेरि कसरी चिन्ने भन्ने म यहाँ हजुरलाई केही टिप्सहरु दिने छौं। अब यो हाम्रो नर्मल जुन सिस्टम हामी एसेम्बलिङ गर्छौं त्यो सिस्टममा हाम्रो युज हुने पावर सप्लाई हो यो। जसमा हाम्रो यसमा बडीमै सबै थोक स्पेसिफिकेसन लेखिएको हुन्छ। जस्तै यहाँ वाटेज, भोल्टेज हाम्रो सबै यहाँ लेखिएको हुन्छ। यहाँ हेर्नु त एसी इनपुट अनि हाम्रो यो एसएमपीएस मा युज हुने भोल्टेज +5 भोल्ट, -5 भोल्ट, +12 भोल्ट, -12 भोल्ट, +3.3 भोल्ट, +5 भोल्ट VSB अनि एम्पियर पनि यहाँ लेखिएको हुन्छ। एम्पियर हाम्रो 22 एम्पियर, 0.5 एम्पियर, 14 एम्पियर, 0.8 एम्पियर, 32 एम्पियर र 3 एम्पियर भने सबै भोल्टको फरक एम्पियर हुन्छ। अब यो एसएमपीएस यानी हाम्रो एसएमपीएस मा एटीएक्स पावर सप्लाई मा सिस्टमलाई युज हुने सप्लाई हाम्रो मेन तीनवटा जस्तै 12 भोल्ट, 5 भोल्ट र 3.3 भोल्ट। 12 भोल्ट, 5 भोल्ट र 3.3 भोल्ट हाम्रो युज गरिएको हुन्छ। मेन इम्पोर्टेन्ट भोल्ट जुन सिस्टमलाई चाहिने अरु हाम्रो -5 भोल्ट, -12 भोल्ट अरु भोल्टहरु पनि हाम्रो एसएमपीएस मा युज गरिएको हुन्छ। र अब यो एसएमपीएस हामीले नर्मल एसएमपीएस को लागि हो भने र एउटा इम्पोर्टेन्ट कुरा हामीले यो एसएमपीएस सही छ या छैन भन्ने विषयमा जान्नुपर्ने हुन्छ।
यदि कम्प्युटर सिस्टममा एसएमपिएस को समस्या छ भने हामी डाइरेक्टली एसएमपिएसबाट चेक गर्न सक्छौं। यदि हामीले पुरै सिस्टमलाई नै चेक गरिराख्नु पर्दैन, यदि पावर सप्लाई चेक गर्नु छ भने यो कनेक्टरमा हाम्रो देखिएको ग्रीन वायर यानि त ग्रीन र ब्ल्याक वायर एक आपसमा ट्विजर अथवा कुनै तारले टच गर्दा यो एसएमपिएस अन हुन्छ र फ्यान घुम्न थाल्छ। कुन तार त हाम्रो ग्रीन। हामी एसी सप्लाई इनपुट गरिसकेपछि हामीले ग्रीन र ब्ल्याक वायर हामीले यसमा टच भएको छ भने यो एसएमपिएस यदि सही छ भने सप्लाई आउट हुन्छ, यदि खराब छ भने सप्लाई आउट हुँदैन, फ्यानहरू घुम्दैन। त्यस्तो अवस्था हामी के बुझ्छौं कि फ्यानहरू घुम्यो भने हामी त्यो एसएमपिएस सप्लाई ओके भने बुझिन्छ। अब यसले टच गर्दा हामीले ग्रीन र ब्ल्याक वायर हामी टच गर्दा अब हेर्नु ग्रीन र ब्ल्याक वायर एक आपसमा ट्विजरले टच गर्दा हाम्रो एसएमपिएस पावर अन हुन्छ र फ्यानहरू घुम्न थाल्छ। र मल्टिमिटरले चेक गर्दा 12 भोल्ट, 5 भोल्ट, 3.3 भोल्ट आउट भएको देखिन्छ मल्टिमिटरमा चेक गर्दा। यदि त्यो भोल्ट आउट भएको छ भने पनि हामीले के बुझ्छौं, यो एसएमपिएस पावर सप्लाई ओके छ भने बुझ्छौं। त्यस्तै अब यसमा हेर्नु धेरैवटा ज्याकहरू युज गरिएको छ, धेरैवटा तारहरू युज गरिएको छ। अब यो तार हाम्रो मदरबोर्डको मेन बोर्डको पावर कनेक्टर एटीएक्स पावर कनेक्टरमा हामी जोइन गर्छौं। हाम्रो मदरबोर्डमा एटीएक्स पावर कनेक्टर जुन हामी मदरबोर्डको पार्ट्सहरुको पढिसकेका छौं हो, त्यो मदरबोर्डमा पावर कनेक्टर भएको ठाउँमा हामीले एसएमपिएस को पावर यो ज्याक हामीले जोड्नु पर्ने हुन्छ। त्यस्तै हाम्रो यहाँ अरु एक्स्ट्रा ज्याकहरु छ, जुन हाम्रो यो ज्याक हाम्रो के छ त पावर सप्लाई बाटै सीपीयू को लागि जाने 12 भोल्ट सप्लाई हाम्रो युज गरिएको छ र जुन यसमा हाम्रो के छ येलो र ब्ल्याक तार युज गरिएको छ। अब येलो भनेको हाम्रो कति भोल्ट हो त 12 भोल्ट सप्लाई युज आउट भएको हुन्छ। येलोमा 12 भोल्ट सप्लाई भने अब यो यसमा हाम्रो कति पिन युज गरे कति 4 वटा पिन तार युज गरिएको छ, जसमा हाम्रो के तार कलरको छ त रेड, येलो र ब्ल्याक। अब येलो मा सप्लाई आउट हुने 12 भोल्ट, रेड मा 5 भोल्ट। अब यो दुईटा ब्ल्याक वायर नेगेटिभ भोल्ट दुईटा युज गरिएको छ। अब यो पोइन्ट हाम्रो हार्ड डिस्क, सीडी रूम अथवा एक्स्ट्रा हाम्रो सिस्टममा फ्यान युज गरिएको छ भने हाम्रो यसैबाट यानी हार्ड डिस्क, सीडी रूम र अर्को एक्स्ट्रा कुनै पनि 12 भोल्टबाट सप्लाई छ 12 र 5 भोल्टबाट सप्लाई चल्ने जति पनि डिभाइसहरु छ त्यो हामी एक्स्ट्रा पावर दिनको लागि यो कनेक्टर युज गर्नुपर्ने हुन्छ। अब यसमा हाम्रो यो पोर्ट हाम्रो देखिएको छ र अर्को खाले हाम्रो यो हाम्रो साटा कनेक्टर, साटा हार्ड डिस्क, साटा सीडी रूम छ भने हाम्रो यो साटा कनेक्टर र यो पाटा कनेक्टर यानी हार्ड डिस्क साटा पाटा हार्ड डिस्क अथवा पाटा सीडी रूम छ भने हाम्रो यो कनेक्टर युज गर्नुपर्छ। अब सेम सप्लाई जाने सेम हो, यसमा पनि 12 भोल्ट, 5 भोल्ट र नेगेटिभ भोल्ट माइनस भोल्ट यसमा जाने। अब यसमा यो तारमा पनि +12 -12 +5 र -5 यानी दुईटा सप्लाई यो साटा कनेक्टरबाट पनि जान्छ भने हाम्रो पाटा कनेक्टरबाट पनि त्यही +12 भोल्ट
-12 भोल्ट, +5 भोल्ट र -5 भोल्ट नै सप्लाई जान्छ। फरक के हो त खाली कनेक्टरमा युज हुने कनेक्टरमा मात्रै फरक छ, सप्लाई जाने सेम नै हो। जस्तै यो कनेक्टर छ भने हाम्रो यो खाले कनेक्टर छ भने हाम्रो SATA कनेक्टर जुन SATA हार्ड डिस्क अथवा SATA सिडी रोममा युज हुन्छ भने पाटा हार्ड डिस्क अथवा सिडी रोम छ भने हाम्रो यो कनेक्टर, यो दुईटा कनेक्टरको फरक यति मात्रै हो, डिभाइस अनुसारको युज गर्नुपर्ने हुन्छ, तर सप्लाई जाने सेम हो। 12 भोल्ट र 5 भोल्ट नै सप्लाई जान्छ। अब यो हाम्रो एउटा देखेको छ, हाम्रो अहिले त युज हुँदैन, यो हाम्रो फ्लपी डिस्कको लागि, फ्लपी डिस्क ड्राइभमा जाने सप्लाई युज हुने कनेक्टर हो। अब यो कनेक्टरमा पनि हेर्नु त येलो वायर र रेड वायर युज गरिएको छ र बाँकी दुईटा हाम्रो नेगेटिभ भोल्ट यानि अर्थिङ भोल्ट युज गरिएको छ, माइनस सप्लाई। अब फ्लपीमा जाने पनि सप्लाई हाम्रो 12 र 5 भोल्ट र 12 भोल्ट नै युज गरिएको छ। तर अहिले चाहिँ हाम्रो फ्लपी डिस्क ड्राइभ युज हुँदैन र यो यतिकै हामी एसेम्बल गर्दा यतिकै यो ओपन हामी छोड्छौँ। र यो एसएमपिएसमा हामीले एसएमपिएस कसरी चेक गर्ने, सही छ कि छैन भने हामीले चेक गर्नलाई हामीले के देख्यौँ, ग्रीन वायर र ब्ल्याक वायर, ग्रीन र ब्ल्याक वायरलाई एक आपसमा सर्ट गर्दा यो पावर सप्लाई अन हुन्छ र अन भइसकेपछि हामीले ओके भन्ने बुझ्छौँ र यो प्रत्येक पिनहरुमा सप्लाई चेक गर्दा सप्लाई आउट भएको देखिन्छ। तर कहिलेकाहीँ समस्या के देखा पर्छ भने पावर अन हामी ग्रीन र ब्ल्याक वायर सर्ट गर्दा पावर अन भयो, सप्लाई पनि 12 भोल्ट र 5 भोल्ट जति पिनहरुमा हुनुपर्ने देखिन्छ, तर सिस्टममा डिस्प्ले हुँदैन। कहिलेकाहीँ त्यो एम्पियर भित्रको काम गर्ने उसको शक्ति लो भइरहेको हुन्छ। सप्लाई 12 भोल्टको ठाउँमा 12 भोल्ट नै देखाउँछ, 5 भोल्टको ठाउँमा 5 भोल्ट नै देखाउँछ, तर एम्पियर नपुग्दा भित्रको पार्ट्सहरू कमजोर भइसकेको हुन्छ र सही काम गर्दिदैन, जसले गर्दाखेरि सिस्टममा डिस्प्ले देखा पर्दैन। त्यो पनि एउटा सिस्टम पावर यानी पावर सप्लाईकै फल्ट हुन सक्छ। त्यसैले भोल्ट हामी नर्मली हामी भोल्ट चेक गर्छौं र कहिलेकाहीँ भोल्ट चेक गरिसकेपछि पनि हामी पावर सप्लाई नयाँ लगाएर पनि हेर्ने गर्छौं। अब यो हाम्रो यो नर्मल एसएमपिएस पावर सप्लाई हामी यसको बारेमा हामी जानकारी लिएका छौं भने यस्तै फरक टाइपको एउटा अर्को एसएमपिएस जुन ब्रान्डेड, अब हेर्नु त यो हेर्दा बक्सबाट हेर्दा सेम नै देखिन्छ, यो बक्स र यो बक्स सेम देखिन्छ, तर यसमा फरक के त हेर्नु। अब यो नर्मल हाम्रो सिस्टममा एसेम्बल गर्ने पावर सप्लाई यो खाले छ भने धेरैवटा तारहरू युज गरिएको छ भने अब यसमा जम्मा यो दुईटा कनेक्टर देखिएको छ, जम्मा दुईटा कनेक्टर देखिएको छ। अब यो हाम्रो यो खाले मदरबोर्ड ब्रान्डेड सिस्टम ब्रान्डेड एसएमपिएस सप्लाई डेल ब्रान्डको पावर सप्लाई एसएमपिएस पावर सप्लाईमा यो खाले पावर सप्लाई युज गरिएको हुन्छ, जुन डेलमा पनि धेरैवटा मोडलको पावर सप्लाई युज गरेको हुन्छ, जुन म अहिले देखाउने छु। र एउटा यो खाले पावर सप्लाई हो र यसमा पनि हामीले एसएमपिएस चेक गर्दा सिस्टम त्यही हो, ग्रीन र ब्ल्याक वायर टच गर्दा एक आपसमा टच गर्दा यो एसएमपिएस को पावर आउट हुन्छ र फ्यान घुम्छ भने हामी के बुझ्छौं, यो एसएमपिएस ओके छ भने बुझ्छौं। र हामी एसी सप्लाई इन गर्छौं र यो दुईटा एक आपसमा टच गर्दा यदि फ्यान घुमेन र मल्टिमिटरबाट चेक गर्दा सप्लाई आउट भएको छैन भने हामी के बुझ्छौं, यो एसएमपिएस खराब छ भन्ने बुझ्छौं। अब फ्यान घुम्छ, फ्यान घुमेको हुँदैन, पावर हामी के गर्छौं, सप्लाई इन गर्छौं, यो दुईटा एक आपसमा सर्ट गर्छौं, फ्यान घुम्दैन र
फ्यान नघुमेको कन्डिसनमा फेरि यहाँ सप्लाई आउट भएको हुन्छ। त्यो कन्डिसनमा हाम्रो के हुन्छ, फ्यान पनि बिग्रेको हुनसक्छ। त्यसैले फ्यान पनि घुमेको हेर्ने र प्लस हाम्रो मल्टिमिटरबाट भोल्ट पनि हामी सप्लाई चेक गर्छौँ, भोल्ट सप्लाई पनि यहाँ तारहरूमा चेक गर्छौँ। र त्यसरी हामीले एउटा डेल, अब यो खाले डेलमा हामीले जम्मा 2टा तार युज गरिएको छ र 2टा कनेक्टेड भएको युज गरिएको छ। र अर्को खाले हाम्रो डेल ब्रान्डकै एसएमपिएस हेर्नु, अब यो पनि हाम्रो के हो, डेल ब्रान्डकै एसएमपिएस पावर सप्लाई। अब यसमा पनि हाम्रो हेर्नुहोस्, नर्मली हामी जुन नर्मल एसएमपिएसमा हामी जसरी देखाएको थियौँ कनेक्टर, सेम त्यस्तै कनेक्टर यहाँ पनि देखिएको छ। अब यसमा पनि हाम्रो 12 भोल्ट सप्लाईको लागि युज गरिएको छ, प्रोसेसरको लागि युज हुने 12 भोल्ट सप्लाई। र सप्लाई जाने पनि यसमा हेर्नु त येलो र ब्ल्याक तार युज गरिएको छ। यानी हाम्रो प्रोसेसरमा जाने, यानी भिआरएम सेक्सन रेगुलेटेड सर्किटमा जाने सप्लाई हाम्रो कति चाहिने हो त, 12 भोल्ट। तर यही 12 भोल्टबाट एउटा भिआरएम सेक्सनले सीपीयूको लागि चाहिने 12 भोल्टबाट नै कोर भोल्टेज निकालेर सीपीयूलाई दिने गर्छ। यो हाम्रो त्यही सीपीयूको लागि चाहिने 12 भोल्ट। र मदरबोर्डको लागि यो कनेक्टर हो जुन हाम्रो डेल ब्रान्डेडमा पनि देखियो। अब यसमा हाम्रो साटा सिडी रोम र साटा हार्ड डिस्कलाई युज हुने कनेक्टर हाम्रो देखियो। अब यसमा हाम्रो सिडी रोम र हार्ड डिस्क युज हुने, साटा सिडी रोम र साटा हार्ड डिस्कमा युज हुने पावर सप्लाई कनेक्टर। यसमा पनि हाम्रो त्यही सप्लाई जुन हाम्रो 12 र 5, 12 भोल्ट र 5 भोल्ट युज हुने सप्लाई नै जाने हुन्छ। यानी हाम्रो हार्ड डिस्क अथवा सिडी रोममा सप्लाई कति चाहिने हो त, 12 भोल्ट र 5 भोल्ट सप्लाई हुन्छ। अब अर्को खाले हाम्रो डेलकै ब्रान्डमा डेल सिस्टम, यानी ब्रान्डेड डेलमा फेरि अर्को खाले हामी मदरबोर्ड एसएमपिएस हामी हेर्दैछौँ। अब यो पनि हाम्रो के हो त, डेल ब्रान्डकै पावर सप्लाई हो। अब यसमा पनि हाम्रो सेम देखिएको छ। हेर्नु, यो कनेक्टर जुन हाम्रो 24 पिनको कनेक्टर देखिएको छ। अब यसमा पनि हाम्रो साटा कनेक्टर, पावर सप्लाई कनेक्टर भने एउटा फरक के देखिन्छ भने यो कनेक्टर जुन हाम्रो कति सप्लाई छ, रेड वायर युज गरिएको छ, रेड र ब्ल्याक। यानी रेड वायर भनेको 5 भोल्ट। अब 5 भोल्ट युज गरिएको छ। यो के को लागि हो त, हाम्रो सिडी रोमको लागि जुन यो ब्रान्डेड सिस्टम, यानी डेलको ब्रान्डेड सिस्टममा एउटा सिडी रोम युज गरिएको छ जुन हाम्रो 5 भोल्टबाट चल्ने हुन्छ। र त्यही 5 भोल्ट युज हुने कनेक्टर यसमा युज गरिएको छ। एउटा फरक यो हो, बाँकी अरू सेम नै देखिन्छ। यो हाम्रो फरक टाइपको फेरि एउटा डेल ब्रान्डकै पावर सप्लाई। र फेरि अर्को हाम्रो छ, अब हेर्नु, हामी डेल ब्रान्डबाटै धेरैवटा मोडलको पावर सप्लाई हामी हेरिसकेका छौँ। यो पनि हाम्रो डेल ब्रान्डकै पावर सप्लाई। अब यो पनि हाम्रो जम्मा 2टा कनेक्टर युज गरिएको छ। अघि पनि हामी 2टा कनेक्टर युज गरिएको तार हामीले देखेका थियौँ। हेर्नु, अब यसमा पनि यो सप्लाईमा पनि 2टा कनेक्टरको साइज सेम छ। हेर्नु त, सेम छ। कनेक्टर सप्लाई जाने कनेक्टर सेम हो, तर बडी फरक छ। यो लामो टाइपमा छ, यो स्क्वायर टाइपमा छ। हेर्नु, 4 पाटे, यो लामो। सप्लाई सेम, कनेक्टर सेम तर 4 पाटे र लाम्चो आकारमा देखिएको छ। अब डेल ब्रान्डमा धेरैवटा फरक मोडलको एसएमपिएस युज गरिएको मार्केटमा देखा परेको छ भने अब अर्को टाइपको हाम्रो पावर सप्लाई
यो पनि एउटा ब्रान्डेड पावर सप्लाई नै हो। अब यसमा पनि हाम्रो यो टाइपको कनेक्टर युज गरिएको छ। यो पनि हाम्रो ब्रान्डेड पावर सप्लाई। हेर्नु त यो ब्रान्डेड पावर सप्लाई हाम्रो युज गरिएको मार्केटमा देखा पर्छ। अब अर्को चाहिँ हाम्रो एचपी ब्रान्डमा युज हुने यो हाम्रो एचपी ब्रान्डमा एचपी ब्रान्डेड सिस्टममा युज हुने एसएमपीएस पावर सप्लाई। यसमा जम्मा 3 वटा कनेक्टर युज गरिएको छ। अब हेर्दा 4 पाटे डेलको पनि 4 पाटे, एचपी को पनि 4 पाटे र नर्मल मा पनि 4 पाटे। अब यसमा हामी के हेर्न सक्छौं, एचपी ब्रान्डको ब्रान्डेड सिस्टममा हाम्रो यो खाले कनेक्टर युज भएको एसएमपीएस हेर्न सकिन्छ। अब यसलाई चेक गर्ने, यो एसएमपीएस लाई चेक गर्दा कसरी चेक गर्ने, जसरी हाम्रो नर्मल डेलमा चेक गर्दा ग्रीन र ब्ल्याक वायरलाई सर्ट गरेर हामी चेक गर्थ्यौं भने एचपीमा पनि सेम हाम्रो यो कनेक्टरमा ग्रीन वायर देखिएको छ। ग्रीन र ब्ल्याक वायरलाई एक आपसमा टच गर्दा एसएमपीएस अन हुन्छ र अन छ भने हामी के बुझ्छौं, अन भयो, फ्यान घुमिरहेछ, सप्लाई अन भयो भने मल्टिमिटरबाट चेक गर्दा सप्लाई देखायो भने हामी के बुझ्छौं, एसएमपीएस ओके भन्ने बुझ्छौं। तर एसी सप्लाई दिन्छौं, यो दुईटा ग्रीन र ब्ल्याक वायरलाई सर्ट गर्छौं, यदि फ्यान घुमेन र मल्टिमिटरबाट चेक गर्दा सप्लाई आउट भएको छैन भने हामी के बुझ्छौं, यो एसएमपीएस खराब हो भन्ने बुझ्छौं। भने यो हाम्रो एचपी ब्रान्डका ब्रान्डेड एसएमपीएस। र हामी आज धेरैवटा पावर सप्लाई को मोडलहरू हेर्यौं। डेस्कटप मदरबोर्डको अनि डेस्कटप सिस्टममा युज हुने फरक मोडलको पावर सप्लाईको बारेमा आज हामी जानकारी लिएका छौं। र यो भिडियो अन्तसम्म हेरिदिनु भयो, हजुरलाई धेरै धन्यवाद। र यो भिडियोलाई लाइक, शेयर, कमेन्ट र यो च्यानलको लागि हजुरले यदि नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरिदिनु होला। र यस्ता भिडियोहरू फेरि पनि आगामी दिनहरूमा ल्याउने नै छु। हस्त धन्यवाद, नमस्कार।